Hi guys, welcome back to my channel. पहिले आज हाम्रो पानीपुरी मुक्बाङ हुँदैछ। पानीपुरी मुक्बाङ हुँदैछ। कहाँबाट खस्यो? तिनीहरू सबै खाइरहेको देखा न थम्को लागि बिबिसोट है। पानीपुरी च्यालेन्ज त होइन हो र मुक्बाङ मुक्बाङ त भातलाई हुन्छ होला है। एमए बारे छ नि मिठो बारे छ। होइन आँखामा आउँछ आउँछ हाँसो आउँछ नि क्या पिरो छ नाक्नु पस्यो क्या खुर्सानी कतिको पानीपुरी हो क्या? त्यही मेरो पानीपुरी पानी चाहिँ मिठो भयो रहेछ बोल्नु बोल्न अलि अलि खुर्सानी पुगेको छैन अन्त हल्का मात्रै भयो। पुरा खाँदैन धेरै पिरो भन्नु पहिला पिरो पिरो खानु पर्यो होइन दुईवटा खुर्सानी छ नि च्यालेन्ज गरेर तँलाई मैले जितेको थिएँ मेरो थोरै छ है थोरै छ है। गराएरै थाहा हुन्थ्यो र पनिसमेन्ट होला न पनिसमेन्ट अलरेडी छ यहाँ खुर्सानी मात्र छ तातो पिरो भएपछि के आउँछ यो सिरन आउँछ सक्यो यो सबै यो किन होला यसो साथीहरू तातो भएपछि आउँछ नि पिरो तातो नै पिरो बेसी आउँछ त्यो त पिरो भएपछि सबै आउँछ त मैले त आउँछ र अरूको आउँछ नि थाहा छैन गाइस कमेन्ट गरिदिनु तपाईँको आउँछ साथीहरू तपाईँहरूले पनि कमेन्ट गरिदिनु तपाईँहरूको आउँछ कि नै मेरो चाहिँ आउँछ हो रियल कुरा हो के आउँछ भन्नु खाना सिकाउने कुरा नगर्दा छ के हुन्छ त मेरो कुरा भन्नुलाई के शिक्षा र छु भयो मेरो पानी कति गरे नि बराबर सिक्नुहुन्न भइहाल्नु त पहिला यतिको पनि हुन्न कोही मिठो फेमस पानी त्यही मैले बजार गएछु खाइदिएर कस्तो हुन्छ भाइरस नखाइहाल्नु पऱ्यो। कोताहरू बेच्यो यहाँ कोताहरू हुन्छ के कोता छैन देखिस् मैले जित्ने रहेछ नि गरम न चाट हाल्यो हाल्यो गरम गर्ने क्या होइन त्यसलाई बडी भयो गरे क्या त्यसलाई अनि के चाट नहाल्यो बिसेर जति त खान सक्दिनँ थिएँ या बिचरा खाइहालिस् उनीसवटा एउटा दिन यार सुक्खा कुछ भी हुआ अलि जति पिरो भयो नि अलिक सुरुमा लगाइरहेको छैन।
यसरी च्यालेन्ज गर्नुपर्छ है कुन दिन एक दिन पानी दे दो हमको भी दे दो मेरो आँसु आयो लाग्छ पिरो भयो कि आँसु आयो के आयो गाडी आयो आँसु आउनुसँग त भएको नि मेरो छाला गएको छ कि माथि मलाई लाग्यो यार लास्टिङ केही भएन नि पेट भरे जस्तो भएन अन्त त यहाँ फाइनल्ली हामीले पानीपुरी पनि खाइसक्यौँ एक दिन हामी के च्यालेन्ज दिन्छौँ च्यालेन्ज दिनाले चाहिँ हामी म त घरतिर बस्छु होला एक दिन चाहिँ हामी सोचौँ ल त्यही बेला त्यो त टाउकै देखाएको छैन बाहिर ल्याउ न बाई गाइस यसलाई भन्न दिँदैछ कि आजको भिडियो कस्तो लाग्छ हामीले दुई बहिनीको पानीपुरी खाइसक्यौँ हामीले फाइनल्ली भिडियो लाइक कमेन्ट सब्सक्राइब गरेपछि जस्तो आउँछ दाजुहरूले माया गरिदिनु होला धन्यवाद नमस्ते बाई लट्स अफ लभ